भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा डिस्क्लेमर भनिहालौँ। यो भिडियोको कन्टेन्ट चाहिँ तपाईँलाई अलिकति कन्ट्रोभर्सियल अथवा डिबेटेबल लाग्न सक्छ, किनभने यो भिडियोमा चाहिँ हामी के कुरा गर्न गइरहेको छौँ भन्दा अस्ट्रेलियामा चाहिँ स्टुडेन्टले कसरी फी तिर्ने भन्ने बारेमा अथवा कसरी फी तिर्न सकिन्छ, सकिन सक्ने कसरी बन्ने भनेर बारेमा चाहिँ मैले कुरा गर्न गइरहेको छु। तर अब नर्मल एन्सर त के हुन्छ भन्दाखेरि, फी तिर्नको लागि पैसा हुनु पऱ्यो, पैसा हुनको लागि आइदर हामीले चाहिँ इनफ पैसा कमाउनु पऱ्यो, काम गर्नु पऱ्यो, अथवा चाहिँ नेपालबाट फी तिर्नु पऱ्यो भन्ने कुरा हुन्छ होइन। अब त्यो एकदम राइट हो, म रङ भन्दिनँ, तर त्यति मात्र नभएर हामीले चाहिँ यसमा यो भिडियोमा चाहिँ मैले चाहिँ के कुरा गर्छु भन्दाखेरि चाहिँ के अब पैसा चाहिँ हामीले सेभिङ बचत चाहिँ कसरी गर्न सकिन्छ भनेर हामीले गरेको कुराहरू, थाहा भएको कुराहरू चाहिँ तपाईँमा सेयर गर्न जाँदैछु। र यो कुराहरू चाहिँ तपाईँ भोलि अस्ट्रेलिया आउँदै हुनुहुन्छ अथवा अहिले अस्ट्रेलियामा हुनुहुन्छ र स्टुडेन्ट लाइफमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई हेल्पफुल हुनसक्छ आफ्नो सेभिङहरू गर्नको लागि। अब एउटा कुरा कस्तो भन्दा, सेभिङ इज अर्निङ भनिन्छ नि, भनेको चाहिँ तपाईँले जति धेरै हामीले जति धेरै पैसा कमाए पनि एट द एन्ड अफ द डे हामीले चाहिँ पैसा बचत गर्न सेभिङ गर्न सकेनौँ भने चाहिँ त्यो त हातमा लागे शून्य नै भन्ने हुन्छ होइन। त्यही भएर चाहिँ यो भिडियोमा मैले तपाईँलाई चाहिँ अस्ट्रेलियामा बस्दा स्टुडेन्ट लाइफमा हुँदा चाहिँ के कसरी चाहिँ पैसाहरू चाहिँ बचत गर्न सकिन्छ, सेभिङ कसरी गर्ने ताकि त्यो सेभिङ गरेको पैसा नै भोलि गएर फी तिर्न सकियोस्, र त्यसो गरेर नै स्टुडेन्टले चाहिँ आफ्नो फी तिर्न सक्ने एबिलिटी कसरी डेभलप गर्ने भनेर चाहिँ केही कुराहरू गर्न गइरहेको छु। यो चाहिँ यसमा चाहिँ कुनै रकेट साइन्स छैन अथवा यसमा चाहिँ कुनै मैले एकदम खतरा कुराहरू भन्न गइरहेको छैन, तर केही नर्मल कुराहरू छन् जुन तपाईँले पनि फलो गर्नुभयो भने तपाईँलाई पनि हेल्पफुल हुनसक्छ। र अर्को कुरा पनि, यो चाहिँ कुनै म चाहिँ यो फिल्डमा कुरा गर्नको लागि कुनै लाइसेन्स्ड एक्सपर्ट होइन, यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स, हाम्रो पर्सनल एक्सपिरियन्स अस्ट्रेलियामा हुँदाखेरि चाहिँ स्टुडेन्ट लाइफ बाँच्दाखेरिको पर्सनल एक्सपिरियन्स सेयर गर्न गइरहेको, जस्ट फर इन्फर्मेसन र एजुकेसनल पर्पजको लागि मात्र है। त अब सुरु गरौँ भिडियोको मेन कन्टेन्टतर्फ। अब भिडियोमा अरू कुराहरू गर्नुभन्दा पहिला चाहिँ हामी एउटा जस्ट म एउटा केही रिकल गर्न मन लाग्यो, हामीलाई चाहिँ हाम्रो अस्ट्रेलियन भिजाको एउटा रिक्वायरमेन्ट के पनि हुन्छ भने चाहिँ हामीले भिजा अप्लाई गर्दाखेरि चाहिँ हामीले चाहिँ फाइनेन्सियल डिक्लेरेसन गर्नुपर्ने हुन्छ, ताकि चाहिँ हाम्रो फ्यामिलीले अथवा हाम्रो हामीसँग चाहिँ नेपालमा चाहिँ इनफ पर्सनल सेभिङ्सहरू छ अथवा फ्यामिलीको चाहिँ इन्कम सोर्सहरू इनफ छ, हाम्रो फ्यामिलीले चाहिँ हामीलाई सपोर्ट गर्छ भनेर चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले फाइनेन्सियल पेपर डकुमेन्टेसन गर्दाखेरि पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यो चाहिँ अस्ट्रेलियाको एउटा भिजा कन्डिसन चाहिँ त्यो छ, के भन्दाखेरि चाहिँ स्टुडेन्टले आफ्नो खर्च अस्ट्रेलियामा हुँदाखेरि आफै धान्न सक्छ भन्ने विश्वास चाहिँ अस्ट्रेलियन गभर्मेन्टको हुन्छ, त्यही आधारमा नै भिजा इस्यु गरेको हुन्छ होइन। अनि त्यस्तै गरेर नेपालबाट फी तिर्नको लागि चाहिँ नो अब्जेक्सन सर्टिफिकेटहरू चाहिन सक्छ, र यदि तपाईँ अस्ट्रेलियामा पैसा ल्याउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले ब्याङ्क ड्राफ्ट, क्यास र त्यस्तै गरेर क्रेडिट कार्डको मार्फतबाट चाहिँ नेपालबाट चाहिँ पैसा ल्याउन मिल्छ, र त्यसलाई चाहिँ डिक्लेयर पनि गर्नुपर्ने हुनसक्छ यदि तपाईँले क्यासहरू अथवा कुनै मिडियमबाट ल्याउँदै हुनुहुन्छ भने। यो चाहिँ यो सुरुमा हाम्रो बेसिक कुरा थियो। त्यस्तै गरेर अर्को कुरा भनेको, एउटा अस्ट्रेलियाको स्टुडेन्ट लाइफको एउटा राम्रो पक्ष चाहिँ हामीलाई चाहिँ अस्ट्रेलियाले चाहिँ स्टुडेन्ट भिजामा हुँदा पनि साइड बाई साइड चाहिँ काम गर्न चाहिँ अलाउ गरेको हुन्छ लिगल्ली नै। त्यही भएर चाहिँ तपाईँले आफ्नो कुनै एक्सपर्टिज छ, कुनै स्किल छ, इन्ट्रेस्ट छ भने त्यो फिल्डमा काम गर्दै चाहिँ केही पकेट मनीहरू, केही पैसाहरू चाहिँ तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर अहिलेको करेन्ट सिचुएसनमा चाहिँ स्टुडेन्टले पनि फुल टाइम काम गर्न पाउने भएको छ, तर चाहिँ टेम्पोररी हो, पछि चेन्ज हुनसक्छ होइन। अनि त्यस्तै गरेर चाहिँ तपाईँले चाहिँ अस्ट्रेलियामा आइसकेपछि पनि काम गर्दै पनि चाहिँ कमाएर चाहिँ फी तिर्न सक्ने चाहिँ एबल हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई मन लागेको फिल्ड के छ, अनि तपाईँसँग पहिल्यै एक्सपिरियन्स छ भने चाहिँ त्यो फिल्डमा अप्लाई जबहरू खोजेर चाहिँ अप्लाई गर्नुहोला। तर तपाईँलाई क्याजुअल पार्ट टाइम जबहरू के सुट हुन्छ त्यो अनुसार चाहिँ अप्लाई गर्नुहोला। अनि त्यस्तै गरेर डिफ्रेन्ट जब प्लेटफर्महरू छन्, जस्तै सिक, इन्डिड, लिङ्कडिन र तपाईँको युनिभर्सिटीको जब पोर्टलहरू पनि, करियर वेबसाइटहरू पनि हुन्छ, त्यसमा पनि चेक गर्नुहोला। अनि तपाईँको यसमा चाहिँ हेल्पफुल हुने भनेको रेज्युमे चाहिँ अलिकति राम्रो आउटस्ट्यान्डिङ, जहाँ चाहिँ तपाईँले आफ्नो स्किल एक्सपिरियन्स र रेफरेन्सेसहरू चाहिँ मेन्सन गर्नुभयो भने अरूको भन्दा चाहिँ तपाईँको रेज्युमे चाहिँ अलिकति आउटस्ट्यान्डिङ हुनुहुन्छ, अलिकति छुट्टै भएर चाहिँ तपाईँको चान्स चाहिँ हाई हुनसक्छ। अनि त्यस्तै गरेर अनि यसमा भन्नुपर्ने कुरा के छ भन्दाखेरि, तपाईँले काम गरिरहँदाखेरि डिपार्टमेन्ट अफ होम अफेयर्सको तपाईँको भिजाको कन्डिसनहरू चाहिँ तपाईँले ब्रिज नगर्नु होला। त्यस्तो गऱ्यो भने तपाईँले आफूलाई नै डिफिकल्ट सिचुएसनमा राख्न सक्नुहुन्छ होइन। अब कुरा गरौँ
काम गर्ने कुरा गऱ्यौँ. अब यो बाहेक चाहिँ अरू हामीले चाहिँ अहिलेसम्म चाहिँ नेपालबाट पैसा तिर्ने र अर्को चाहिँ यहाँ आएर अलिअलि काम गर्ने कुराहरू गऱ्यौँ. अब अरू थु अरू उपायहरू के छन् त भनेर हामी भिडियोको अर्को सेक्सनतर्फ लागौँ. अब डिफ्रेन्ट तरिकाहरू छन् है. अब मैले यो चाहिँ मैले थाहा भएको कुराहरू यो बाहेक हजारौँ लाखौँ उपायहरू हुनसक्छन्. अनि यसमा चाहिँ कस्तो भन्दाखेरि तपाईँले फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ. यदि तपाईँ चाहिँ तपाईँसँग कुनै स्किलहरू छ भने चाहिँ तपाईँले आफैले आफैलाई सेल गर्न सक्नुहुन्छ. जस्तो मानिलिउँ तपाईँ चाहिँ फोटोग्राफी गर्नुहुन्छ, भिडियोग्राफी गर्नुहुन्छ, अथवा मानिलिउँ तपाईँले चाहिँ प्रोग्रामिङ वेबसाइटहरू बनाउनुहुन्छ, डिजिटल मार्केटिङ, सोसियल मिडिया मार्केटिङ, कन्टेन्ट राइटिङ गर्नुहुन्छ, अथवा तपाईँको भोइस ओभर गर्ने, तपाईँको आवाज राम्रो छ भने चाहिँ यो थुप्रै कुराहरू चाहिँ तपाईँमा चाहिँ तपाईँले आफ्नो सेल गरेर चाहिँ फ्रिलान्सिङ गरेर चाहिँ साइड बाई साइड चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ. जस्तो थुप्रै फ्रिलान्सिङ वेबसाइटहरू छन्, जस्तो एयर टास्कर, फाइबर, अपवर्क, फ्रिलान्सर .comहरू भन्ने होइन. अनि मैले एउटा कुरा भन्न छुट्याएँ चाहिँ यो मैले अहिले जे जे कुरा भनिरहेको छु यसको बारेमा चाहिँ मैले मजाले ब्लगमा लेखेको छु. तपाईँले त्यो ब्लग पनि एकचोटि मजाले हेर्नु होला, जुन चाहिँ डिस्क्रिप्सनमा हुनेछ है त लिङ्क. अनि त्यसपछि फ्रिलान्सिङ गरेर गर्ने कुराहरू भयो. त्यसपछि अब प्यासिभ इन्कम आइडियाहरू के छन् त भनेर कुरा गरौँ. तपाईँले प्यासिभ इन्कम भनेको चाहिँ तपाईँले लङ टर्ममा बिस्तारै पैसा चाहिँ आइराख्ने आइडियाहरू होइन, के हुनसक्छन् भनेर चाहिँ कुरा गरौँ. प्यासिभ इन्कमको लागि चाहिँ तपाईँले सुरुमा अथवा अलिअलि मिनिमल वर्क गरिराखे पनि त्यस्तो हेभी सधैँ काम गरिराख्नु नपर्ने हुनसक्छ होइन. त्यो भने चाहिँ लङ टर्ममा पैसा आइराख्ने कुराहरू पनि हुनसक्छ. यसको लागि चाहिँ जस्तो तपाईँ ब्लगिङमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तपाईँलाई चाहिँ कुनै कुराको बारेमा थाहा छ अथवा रिसर्च गर्दै लेख्न मन छ भने चाहिँ तपाईँले ब्लग लेख्न सक्नुहुन्छ. तपाईँले आफ्नै ब्लग वेबसाइट पनि डेभलप गर्न सक्नुहुन्छ अथवा अरू फलान अरू कसैको लागि पनि ब्लगिङ गर्न सक्नुहुन्छ होइन. अब यसको लागि चाहिँ तपाईँले आफूलाई आफै सुरु गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफूलाई रुचिको विषय के छ त्यो छान्नु होला. अनि त्यसपछि चाहिँ wordpress.com अथवा blogspot.com अथवामा चाहिँ तपाईँले अकाउन्ट बनाएर त्यसमा फ्रीमा होस्ट गर्न सक्नुहुन्छ. अथवा तपाईँले आफै होस्ट गर्न चाहनुहुन्छ भने मेरो जस्तो lakshmanandsonisha.com जस्तो वेबसाइट चाहिँ ब्लग चाहिँ तपाईँ आफै होस्ट गर्न सक्नुहुन्छ भने चाहिँ डिजिटल ओसियन जस्तो प्लेटफर्ममा चाहिँ होस्ट गर्न सक्नुहुन्छ. र यदि डिजिटल ओसियनमा होस्ट गर्न चाहनुहुन्छ भने चाहिँ म तल लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले $100 चाहिँ क्रेडिट पाउनुहुनेछ है त होस्टिङको लागि. अनि त्यस्तै गरेर तपाईँले डोमेन नेमहरू लिनु पऱ्यो. अनि त्यसपछि तपाईँले कुन प्लेटफर्ममा ब्लगिङ गर्ने, वर्ड प्रेसमा गर्नुहुन्छ कि अरू थुप्रै प्लेटफर्महरू छन् त्यसमा चाहिँ तपाईँले छान्नु होला. अनि त्यसपछि टाइम टाइममा चाहिँ एसइओहरू वेबसाइट स्पिड चाहिँ अप्टिमाइज गरेर चाहिँ अनि त्यसपछि चाहिँ केही टाइममा तपाईँले चाहिँ मोनिटाइज गर्नुभयो भने ब्लग चाहिँ त्यसबाट पनि पैसा कमाउन सकिन्छ. यो चाहिँ यसको बारेमा चाहिँ छुट्टै भिडियो नै बन्न सक्छ होइन. यसो अलिकति धेरै लामो कुराहरू छ भन्नु, मतलब त्यस्तो गाह्रो कुराहरू होइन त्यस, तर यसमा चाहिँ भन्नुपर्ने कुराहरूको छ. मैले अहिले जस्ट अहिले सर्टकटमा भनिरहेको छु है त. यो चाहिँ ब्लगिङको कुरा थियो. त्यस्तै गरेर अर्को चाहिँ एउटा प्यासिभ इन्कम आइडिया चाहिँ युट्युब पनि हो है. जस्तो मैले यो तपाईँले यो भिडियो हेरिरहनु भएको छ, तपाईँले पनि यस्तै भिडियोहरू बनाएर अस्ट्रेलियामा आउँदा अनि आफ्नो अस्ट्रेलियन लाइफ, किन भन्दा धेरै हामी नेपालीहरूले अरूहरूले चाहिँ तपाईँको यो अस्ट्रेलियामा के कसरी हुन्छ भनेर जिज्ञासु भइरहेको हुनसक्छ होइन. त्यही भएर यस्तो भिडियोहरू अथवा तपाईँको कुनै अरू डिफ्रेन्ट तपाईँको इन्ट्रेस्ट लागेको भिमा चाहिँ फिल्डमा चाहिँ युट्युबमा चाहिँ भिडियो पब्लिस गरेर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि तपाईँले रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ. यो चाहिँ अनगोइङ हुन्छ, लाइफ लङ नै हुनसक्छ होइन. त्यस्तै गरेर अब युट्युबमा चाहिँ अप्टिमाइज गर्नको लागि चाहिँ तपाईँले चाहिँ मैले चाहिँ ट्युब बडी भन्ने टुल युज गर्छु, जुन चाहिँ तपाईँले डिस्क्रिप्सनमा लिङ्कमा क्लिक गरेर साइनअप गरेर एक महिनाको फ्री ट्रायल पाउन सक्नुहुन्छ. र चाहिँ ट्युब बडी जस्तो टुलहरू युज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ युट्युबहरू अप्टिमाइज गर्न सजिलो हुन्छ है. अब त्यसपछि युट्युब र ब्लगिङको कुरा गरिसकेपछि अब कुरा गरौँ एफिलिएट मार्केटिङको है. एफिलिएट मार्केटिङ भनेको चाहिँ कस्तो भन्दा चाहिँ हामीले चाहिँ सर्टेन अलिकति कमिसन पाउँछौँ, ताकि तपाईँले दिएको लिङ्क, तपाईँले रिफर गरेको त्यो प्रोडक्ट लिङ्कबाट चाहिँ कसैले केही सामान किन्नुभयो भने, तर त्यो किन्ने मान्छेलाई चाहिँ केही एक्स्ट्रा चार्जहरू लाग्दैन होइन. अब त्यस्तो एफिलिएट मार्केटिङ गर्नको लागि थुप्रै वेबसाइटहरू छन्, जस्तो तपाईँले एमाजोनको एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ होइन. त्यस्तै गरेर डिजिटल ओसियन अघि हामीले मैले भने, त्यस्तै गरेर ट्युबबडीको भयो. अनि यो कुराहरूमा चाहिँ तपाईँले एफिलिएट मार्केटिङ गरेर पनि पैसा कमाउन सक्नुहुन्छ. अनि अर्को इम्पोर्टेन्ट कुरा, यो चाहिँ मलाई एकदम रमाइलो लाग्ने कुरा चाहिँ, अस्ट्रेलियामा हामीले चाहिँ अनलाइन सर्वेहरू गरेर घर बसी बसी अथवा बाटोमा हिँड्दा बसमा हिँड्दा चाहिँ मोबाइल चलाएकै भरमा चाहिँ तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ है. र मैले चाहिँ पर्सनल्ली युज गरेको यो सर्वे प्लेटफर्म चाहिँ अक्टोपस ग्रुप भन्ने हो. यसमा चाहिँ कस्तो भन्दाखेरि अलिअलि गर्दै सर्वेहरू गऱ्यो अनि पैसा जम्मा हुँदै जान्छ र त्यसलाई पैसा विथड्र गर्न पनि मिल्छ. र नभए चाहिँ तपाईँले
के गर्न मिल्छ भन्दाखेरि त्यसमा चाहिँ गिफ्ट कार्डहरू किन्न मिल्छ, जसले चाहिँ ग्रोसरीहरू थुप्रै सामानहरू किन्न मिल्छ है। अनि कृपया लिङ्कमा भएको डिस्क्रिप्सनमा भएको लिङ्क क्लिक गरेर चाहिँ हेर्नु होला अरू के सर्भे ऊहरू छ भनेर। अब यो प्यासिभ इन्कम आइडियाको केही कुराहरू गरिसकेपछि अब हामी अर्को सेक्सनमा जाउँ। तपाईँसँग चाहिँ केही बिजनेस आइडिया छ भने चाहिँ तपाईँले आफैले पनि अस्ट्रेलियामा बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। अस्ट्रेलियाको स्टुडेन्ट लाइफमा हुँदा नै तपाईँले चाहिँ अस्ट्रेलियन बिजनेस नम्बर रजिस्टर गरेर आफ्नो चाहिँ मजाले आफूले बिजनेस स्टार्ट गर्नु गर्न सकिन्छ। यो पनि एउटा चाहिँ के भयो त पैसा कमाउने एउटा बाटो भयो। अनि अर्को कुरा, अब कुरा गरौँ पैसा बचत कसरी गर्ने भन्ने बारेमा। अब पैसा अघि नै मैले सुरुमा पनि भने पैसा सेभिङ गर्नु भनेको के हो त अर्निङ गर्नु हो। अब डिफ्रेन्ट टेक्निकहरू चाहिँ छन् कसरी सेभिङ गर्न सकिन्छ भनेर। अब पहिलो कुरा चाहिँ हामीले यो ग्रोसरी भनेको जस्तो यो डे टु डे हामीले किन्ने सामानहरूमा चाहिँ सेभिङ गर्न सकिन्छ। जस्तो भनेको यो कोल्स वुल्स वुलवर्स अनि एलडी भनेर यो जुन सुपर मार्केटहरू छ यिनीहरूमा पनि अब तपाईँले चाहिँ अलिकति केही थाहा पाउनु भयो भने चाहिँ पैसा सेभ गर्न सकिन्छ। कस्तो भन्दा उनीहरूले चाहिँ विकली अथवा फोर्टनाइटली अथवा मन्थली चाहिँ के हुन्छ भन्दा क्लियरेन्स सेल अथवा हुन्छ नि हाफ प्राइस भनेर चाहिँ त्यो लो प्राइस सेलहरू गरी रिपिटेडली गरिरहेको हुन्छ। तर त्यो सामानहरू नराम्रो भन्ने होइन कि उनीहरूले चाहिँ त्यो आफ्नो सेल्स बढाउनको लागि चाहिँ त्यसरी त्यो हरेक टाइम टाइममा चाहिँ त्यस्तो सेल्सहरू गरिरहेको हुन्छ। यो कुरा चाहिँ तपाईँले उनीहरूको वेबसाइटबाट पनि थाहा हुन्छ अथवा त्यहीँ पनि किन्ने ठाउँमा पनि हाफ प्राइस भनेर क्लियरेन्स भनेर लेखेको हुन्छ। यस्तो यस्तो गर्दा चाहिँ पैसा बचत हुन्छ। त्यस्तै गरेर चाहिँ क्याटलगहरू हेर्ने बानी गरियो भने पनि पैसाहरू बचत गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि धेरै जस्तो ठाउँमा चाहिँ सन्डे मार्केट भनेर हुन्छ होइन। सन्डे मार्केटमा चाहिँ सन्डे सन्डे त हाट बजार जस्तो चाहिँ लाग्छ। त्यहाँ चाहिँ कस्तो भन्दा यो तरकारीहरू ग्रोसरीहरू फ्रुट्सहरू चाहिँ एकदम सस्तो हुन्छ। त्यस्तोमा पनि गएर किन्नुभयो भने चाहिँ तपाईँले $20 कोल्समा सर्टेन अमाउन्ट पाउनुहुन्थ्यो भने त्योभन्दा लगभग डबल जति चाहिँ हामीले चाहिँ सन्डे मार्केटमा पाउँथ्यौँ होइन। त्यो कुराहरू भयो। त्यस्तै गरेर चाहिँ तपाईँको लोकल ग्रोसरी हुन्छ लोकल भेजिटेबल यो फ्रुट सपमा किन्नुभयो भने पनि अझै सस्तो हुन्छ हुनसक्छ है। यस्तो गऱ्यो भने चाहिँ तपाईँले तपाईँको घर नजिकैको त्यो लोकल फ्रुट सप भेजिटेबल सपहरूमा किन्नुभयो भने चाहिँ पैसा सेभ गर्न सक्ने हुन्छ तपाईँले है सेभ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को चाहिँ तपाईँको अस्ट्रेलियामा हामी आएपछि चाहिँ यस्तो यो स्ट्रिमिङ वेबसाइटहरूमा अलिकति सब्सक्रिप्सन बेस्ड साइटहरूमा चाहिँ सब्सक्राइब गर्न सक्छौँ। जस्तो नेटफ्लिक्स एमाजोन प्राइम युट्युब म्युजिक युट्युब प्रिमियम यो कुराहरू। तर यिनीहरूले नै हामीले चाहिँ अनोइङली चाहिँ कस्तो भइरहेको हुन्छ भन्दा चाहिँ हाम्रो चाहिँ पैसा खर्च भइरहेको हुन्छ। र यदि तपाईँलाई चाहिँ केही टाइम यस्तो सब्सक्राइब गर्नुभएको छ भने चाहिँ केही टाइम यो पज गर्नुभयो भने हुन त महिनाको $15-20 मात्र होला तर यसले पनि केही चाहिँ हेल्पफुल हुनसक्छ है केही टाइम यो पज गर्नुभयो भने। अनि अर्को कुरा मलाई यो भन्न मन लाग्यो फोन बिलको कुरा। हामी अस्ट्रेलियामा आउँदाखेरि चाहिँ सुरुमा हामीले लगभग $50 per month चाहिँ सिम प्लान लिएको थियौँ र त्यसमा चाहिँ इन्टरनेसनल कलहरू पनि थियो ताकि नेपालमा कल महिनाको 100 मिनट जति चाहिँ नेपालमा कल गर्न मिल्ने थियो फ्रीमा। तर के भयो भन्दा हामीले चाहिँ लगभग सधैँ इन्टरनेटमा यो मेसेन्जर अथवा भाइबरमा कल गर्थ्यौँ र त्यो पैसा चाहिँ कहिले त्यो 100 मिनट चाहिँ रेयरली भनेको 1 वर्षमा लगभग 5-10 मिनट मात्र युज गऱ्यौँ होला होइन। त्यो भएर चाहिँ त्यो चाहिँ खासै युज भएन र त्यस्तै गरेर चाहिँ हामीसँग त्यसमा अरू थुप्रै एडन्सहरू थियो जुन चाहिँ हामीले नचाहिने थियो। अनि पछि चाहिँ हामीले के रियलाइज गर्यौँ भन्दा यत्रो $50 तिरिराख्नुभन्दा बरु हामी चाहिँ दुवैजना चाहिँ $10-10 कटाएर $40 प्लानमा झऱ्यौँ र अनलिमिटेड डेटा थियो त्यसमा अरू थुप्रै कुराहरू थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले इन्टरनेसनल कल नभए पनि हामीले इन्टरनेटबाट कल गर्थ्यौँ तर बाई चान्स केही इमर्जेन्सी भएको कन्डिसनमा त सिधै फोन डायल गर्दा भइहाल्यो होइन। त्यस्तै गर्दा चाहिँ हामीले चाहिँ महिनाको $20 वर्षको चाहिँ कति भयो भने त $240 चाहिँ सेभिङ भइरहेको थियो। यस्तै गरेर चाहिँ तपाईँको पनि यो फोनको इन्टरनेटको बिलहरू चाहिँ तपाईँलाई चाहिने भन्दा धेरैको चाहिँ सब्सक्राइब गरिरहेको हुनसक्छ तपाईँले होइन। त्यो चाहिँ एकचोटि यसो कतै काँटछाँट गर्न मिल्छ कि केही नयाँ यिनीहरूले यो टेलिकम्युनिकेसन प्रोभाइडरहरूले चाहिँ टाइम टाइममा चाहिँ नयाँ प्लानहरू ल्याइरहेको हुन्छ। त्यो केही तपाईँले त्यो चेन्ज गर्न मिल्छ कि स्विच गर्न मिल्छ कि त्यो कुराहरू पनि टाइम टाइममा चेक गर्नु होला होइन। अनि त्यस्तै गरेर हामीले चाहिँ तपाईँ अस्ट्रेलियामा हुँदाखेरि चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ एउटा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ चाहिँ स्टुडेन्टलाई चाहिँ एकदम कन्सेसनहरू डिस्काउन्टहरू हुन्छ लगभग अलमोस्ट
धेरै ठाउँमा. त्यही भएर चाहिँ तपाईँलाई केही सामान किन्नुभन्दा पहिला, केही सब्सक्रिप्सन सर्भिसहरू सब्सक्राइब गर्नुभन्दा पहिला चाहिँ त्यसमा के स्टुडेन्ट डिस्काउन्ट छ कि छैन भनेर रिसर्च गर्नुहोला, अथवा गुगल गर्नुहोला, अथवा चाहिँ मान्छेलाई सोध्नुहोला. लगभग जस्तो तपाईँले अस्ट्रेलियामा ल्यापटप, मोबाइल, सिम प्लानहरू किन्दाखेरि, लुगा किन्दाखेरि पनि स्टुडेन्टको लागि चाहिँ एकदम डिस्काउन्टहरू दिइरहेको हुन्छ है. त्यही भएर चाहिँ अथवा त्यति मात्र नभएर तपाईँको पब्लिक ट्रान्सपोर्टेसनमा कन्सेसन नै हुन्छ. अनि त्यही भएर चाहिँ स्टुडेन्ट डिस्काउन्ट र कन्सेसनहरू चाहिँ मजाले हेर्नु होला. मैले चाहिँ एउटा ब्लगमा चाहिँ के केमा चाहिँ युजफुल डिस्काउन्टहरू के के छ भनेर लेखेको छु, कृपया डिस्क्रिप्सन चेक गर्नुहोला. त्यति मात्र नभएर तपाईँले माइक्रोसफ्ट अफिस, यो फोटोसप, अनि तपाईँले गिम्बलहरू, केही गोप्रोहरू किन्नु मन लाग्यो भने पनि डिस्काउन्टहरू जताततै छ, फालाफाल होइन. त्यही भएर चाहिँ तपाईँले म्याकबुकदेखि लिएर जे पनि जे किन्दै हुनुहुन्छ, माइक्रोसफ्ट डेलको सामानहरू, एकचोटि स्टुडेन्ट डिस्काउन्ट छ कि छैन भनेर मात्रै चाहिँ अगाडि बढ्नु होला है. त्यसबाट चाहिँ धेरै नै पैसा सेभ हुन्छ. अनि त्यस्तै गरेर अर्को कुरा चाहिँ हामीले अस्ट्रेलियामा चाहिँ हरेक वर्ष चाहिँ यो जुन जुलाई अगस्तिर चाहिँ ट्याक्स रिटर्न गर्नुपर्छ, जुन जुलाईतिर. त्यो ट्याक्स रिटर्नमा चाहिँ तपाईँले तिरेको ट्याक्सको चाहिँ सर्टेन अमाउन्ट चाहिँ तपाईँलाई फिर्ता हुनसक्छ, र तपाईँले चाहिँ त्यो सर्टेन थ्रेसहोल्ड अमाउन्टभन्दा चाहिँ तल अर्निङ छ अथवा माथि छ भने चाहिँ त्यो एटिओले चाहिँ तपाईँले चाहिँ ट्याक्स रिटर्नमा तपाईँको असेस गरेर चाहिँ तपाईँलाई चाहिँ ट्याक्स रिटर्न गर्छ. तपाईँले तिरेको ट्याक्स चाहिँ जुन चाहिँ तपाईँले फितिने बेलामा एकदम हेल्पफुल हुनसक्छ त्यो पनि है. अनि अर्को कुरा चाहिँ अस्ट्रेलियामा चाहिँ थुप्रै रिवार्ड प्रोग्रामहरू हुन्छ. रिवार्ड प्रोग्राम भनेको जस्तो लोयल्टी प्रोग्रामहरू भनेको तपाईँले केही सामान किन्दाखेरि चाहिँ पोइन्टहरू पाउने, जस्तो कोल्स सुपर मार्केटहरूदेखि लिएर यो रक्सी पसलहरूमा जहाँ पनि चाहिँ यो पोइन्ट सिस्टमहरू हुन्छ. अनि जस्तो यो कोल्सको यो प्यारेन्ट कम्पनी यो वेस्ट फार्मरको चाहिँ यो कोल्स, टार्गेट, केमार्ट, यो अफिस वर्क्स, लिक्विड लाइनमा चाहिँ एउटै रिवार्ड चाहिँ युज हुन्छ. त्यस्तै गरेर अरू वुलवर्थ्समा पनि छुट्टै एभ्रिडे रिवार्ड भन्ने छ होइन. यस्तो रिवार्ड पोइन्ट चाहिँ तपाईँले केही एक्स्ट्रा तिर्नुपर्ने केही होइन. जस्ट आफूले सामान किन्दाखेरि त्यो कार्ड ट्याप गर्नुभयो भने चाहिँ तपाईँकोमा पोइन्ट जम्मा हुँदै जान्छ, र पछि चाहिँ केही टाइममा चाहिँ त्यो पोइन्ट चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पोइन्टबाटै तपाईँले चाहिँ सामानहरू किन्न मिल्छ. भनेको $40-50 बराबरको भयो भने त $40-50 मतलब एक वर्ष, एक महिना, एक हप्ताको चाहिँ ग्रोसरी आउनसक्छ तपाईँलाई होइन. त्यसरी चाहिँ हामीले कतिचोटि चाहिँ त्यो रिडिम गरेर चाहिँ त्यसरी चाहिँ पैसा नहुँदा चाहिँ त्यो पोइन्ट चाहिँ युज गरेर चाहिँ चलाइरहेको छौँ होइन. त्यो चाहिँ एकदम त्यही भएर रिवार्ड प्रोग्राम साइनअप गर्नुहोला तपाईँ यता आइसकेपछि होइन. अनि त्यस्तै अर्को कुरा, तपाईँले यदि राम्रोसँग चाहिँ पढेर चाहिँ राम्रो ग्रेड ल्याउनु भयो भने तपाईँको इक्जाम नभनौँ, इक्जाम अथवा तपाईँको फाइनल सेमेस्टरको रिजल्टमा भन्यो भने चाहिँ कति युनिभर्सिटी कलेजहरूले चाहिँ के गरिरहेको हुन्छ भन्दा तपाईँलाई चाहिँ स्कलरसिप अथवा फुड भाउचर अथवा क्यास भाउचर नै दिइरहेको हुन्छ होइन. त्यही भएर चाहिँ एउटा उपाय भनेको त कस्तो भन्दाखेरि तपाईँले राम्रोसँग पढ्नुभयो भने चाहिँ सर्टेन जस्तो एज हाई डिस्टिङसन अथवा त्योभन्दा सर्टेन युनिभर्सिटी कलेजको क्राइटेरिया अनुसार ल्याउनु भयो भने चाहिँ तपाईँले चाहिँ उल्टै तपाईँलाई चाहिँ कलेजले क्यास भाउचर अथवा फुड भाउचर अथवा स्कलरसिप अर्को सेमेस्टरको लागि त्यसरी दिइरहेको हुन्छ है. हाम्रो सोनिसाले पनि हाई डिस्टिङसन ल्याएको भयो, जुन जुन सब्जेक्टमा हाई डिस्टिङसन ल्याउँथ्यो त्यसमा चाहिँ कोल्सको भाउचर अथवा उबर इट्सको भाउचर चाहिँ दिइरहेको हुन्थ्यो. त्यो चाहिँ कस्तो भन्दाखेरि अलमोस्ट चाहिँ कति $200-300 पाएको थियो, हरेक सब्जेक्टको $50 दिन्थ्यो. र त्यो चाहिँ एकदम हामीलाई चाहिँ कस्तो रमाइलो लागेको थियो, त्यो त्यो केही नहुनुभन्दा त्यो केही नहुनुभन्दा कानुमामा हुनु भने जस्तै एटलिस्ट त्यसले पनि कस्तो गर्छ भन्दा हेल्पफुल हुनसक्छ. तर कुनै युनिभर्सिटीहरूले चाहिँ तपाईँ टप हुन्छ नि फर्स्ट सेकेन्ड थर्ड अथवा सर्टेन यति पर्सेन्टभन्दा माथि ल्याउनु भयो भने चाहिँ उनीहरूले चाहिँ स्कलरसिप नै दिन्छ तपाईँको अर्को सेमेस्टर हुनलाई होइन. त्यही भएर तपाईँको युनिभर्सिटी डिटेल्स चाहिँ एकचोटि चेक गर्नुहोला. अनि यदि तपाईँलाई फी तिर्न गाह्रो भइरहेको छ भने चाहिँ तपाईँले युनिभर्सिटीमा एकचोटि कुरा गर्नुभयो भने चाहिँ तपाईँलाई तपाईँको फिज चाहिँ इन्स्टलमेन्टमा पनि तिर्न मिल्ने हुनसक्छ है. एकचोटि त्यही भएर चाहिँ तपाईँलाई गाह्रो भएको खण्डमा चाहिँ युनिभर्सिटीको काउन्सिलर, एडभाइजर, एजुकेसनल के अरे स्टुडेन्ट सपोर्टसँग कुरा गर्नुभयो भने चाहिँ इन्स्टलमेन्टमा तिर्दा चाहिँ तपाईँलाई अलिकति सजिलो हुनसक्छ होइन. तर त्यसको लागि चाहिँ छुट्टै प्रोसेसहरू हुनसक्छ, तपाईँले एप्लिकेसन दिनुपर्ने हुनसक्छ जुन रिजेक्ट पनि हुनसक्छ होइन. त्यही भएर त्यो पनि एउटा उपाय हुनसक्छ, तपाईँले इन्स्टलमेन्टमा तिर्नुभयो भने तपाईँलाई गाह्रो भएको खण्डमा चाहिँ त्यो अलिकति सजिलो हुनसक्छ. अनि अर्को भनेको चाहिँ
तपाईँको ब्याङ्कसँग अथवा अर्को ब्याङ्कसँग चाहिँ क्रेडिट कार्ड अप्लाई गरेर सर्टेन अमाउन्ट चाहिँ क्रेडिट कार्डबाट पनि पे गर्न सक्नुहुन्छ होइन अनि त्यस्तै गरेर अस्ट्रेलियामा चाहिँ यो बाई नाउ पे लेटर सर्भिसेसहरू चाहिँ एकदम पपुलर छ जस्तो जिपे आफ्टर पे होइन अनि पेपालको पनि आफ्नै बाई नाउ पे लेटर छ अनि कमनवेल्थ ब्याङ्कको पनि आफ्नै छ यो अब यो खास युज त नगर्नु होला अब क्रेडिट युज गर्नु भनेको आफैले आफैलाई रिस्कमा डाल्नु हो होइन तर केही अप्सनहरू रहेन भने चाहिँ यसलाई चाहिँ अलिकति स्मार्टली चाहिँ तपाईँले म्यानेज गर्न सक्नुभयो भने चाहिँ यो पनि अलिकति कस्तो भन्दा तपाईँलाई हेल्पफुल हुनसक्छ जस्तो आफ्टर पे जिपेहरूले चाहिँ ग्रोसरिजहरू अथवा जिपेबाट तपाईँले फी पनि तिर्न मिल्छ होइन अनि यिनीहरूको एप्लिकेसन प्रोसेसहरू त्यस्तो गाह्रो पनि हुँदैन र मैले चाहिँ यो सबै आफैले पर्सनली युज गरेको भएर भनेको हो होइन त्यही भएर चाहिँ आफ्टर पेबाट चाहिँ तपाईँले गिफ्ट कार्डहरू ग्रोसरिजहरू त्यस्तो चाहिँ इन्स्टलमेन्टमा किन्न मिल्छ तर यिनीहरूको चाहिँ के कति पे गर्नुपर्छ रिपेमेन्ट अप्सनहरू के छ तपाईँले रिपेमेन्ट गरेन भने फाइन के लाग्छ त्यस्तो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ है यो चाहिँ किन भन्दा उधारो युज गर्नु भनेको अलिकति लास्ट अप्सनको रूपमा मात्र राख्नु होला त्यस्तै गरेर अब फी तिर्नको लागि एकदमै गाह्रो भयो भने आफ्नो साथीहरूलाई पनि एकचोटि सम्झिनु होला अब हुन त यो सिम्पल कुरा हो तै पनि साथीहरूबाटसँग पनि केही पैसाहरू रहेछ भने नि सापट्टि लिएर पनि तिर्न सकिन्छ होइन अनि त्यस्तै गरेर होइन एकदमै गाह्रो भयो भने चाहिँ तपाईँले चाहिँ मैले किन भन्नु रहेको छु भन्दा अस्ट्रेलियामा चाहिँ कस्तो कहिलेकाहीँ चाहिँ हामी स्टुडेन्ट चाहिँ डिप्रेसन एन्जाइटी यो चाहिँ स्ट्रेस फुल भएर चाहिँ अलिकति नराम्रो बाटोतर्फ लाग्ने पनि हुनसक्छ त्यही भएर चाहिँ एउटा के कुरा विचार गर्नु होला भन्यो भने चाहिँ देयर इज अ लाइट एट द एन्ड अफ द टनल भनेर चाहिँ होइन त्यो चाहिँ सम्झिनु होला जेको कुराको पनि सोल्युसन हुन्छ त्यही भएर चाहिँ तपाईँले गिभ अप नगर्नु होला अनि तपाईँको प्रब्लमहरू सिचुएसनहरू चाहिँ कृपया आफ्नो फ्यामिली प्यारेन्ट्स साथीहरूसँग सेयर गरिराख्नु होला तपाईँको युनिभर्सिटीमा चाहिँ काउन्सिलरहरू स्टुडेन्ट सपोर्ट सर्भिसेसहरू हुन्छ तपाईँ जुन फेजबाट गइरहनु भएको छ त्यो फेजबाट चाहिँ अरू कोही पहिल्यै गइसकेको हुनसक्छ त्यही भएर चाहिँ त्यो काउन्सिलरहरूसँग चाहिँ एउटा सपोर्ट चाहिँ लिनु होला त्यस्तै गरेर चाहिँ अब तपाईँलाई चाहिँ तपाईँ चाहिँ एकचोटि चाहिँ एजुकेसनल एजेन्टहरूकोमा जानुभयो भने चाहिँ उहाँहरूसँग केही सोल्युसन हुनसक्छ यस्तो अवस्थामा के गर्न सकिन्छ भनेर होइन अनि त्यस्तै गरेर तपाईँले गुगलमा चाहिँ अनलाइन फोरमहरू डिस्कसन फोरमहरू चेक गर्नुभयो भने चाहिँ त्यहाँ पनि थुप्रै आइडियाहरू यस्तो यस्तो सिचुएसनमा के गर्न सकिन्छ कस्तो हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ सोल्युसनहरू आउन सक्छ होइन यो कुराहरूले चाहिँ तपाईँलाई चाहिँ यो फेजबाट पार हुनको लागि चाहिँ हेल्पफुल हुनसक्छ किन भन्दाखेरि स्टुडेन्ट लाइफ चाहिँ सधैँ भने जस्तो नहुनसक्छ अप्स एन्ड डाउन्सहरू हुनसक्छ र तपाईँको त्यो डाउन तपाईँको त्यो हुन्छ नि आफूलाई गाह्रो भएको क्षणमा चाहिँ तपाईँले होप हार्नु भएन स्टुडेन्ट फेस गरिसकेपछि एकदमै सजिलो हुन्छ तपाईँलाई त्यही भएर त्यो टाइम मात्र हो त्यही भएर आफ्नो एकदम पोजिटिभ भएर हाई चाहिँ हाई हुन्छ नि अब मोटिभेटेड भएर चाहिँ अगाडि बढ्नु होला अनि अन्तिम म भिडियोको अन्तिम सेक्सनमा आइपुगेँ मैले यो चाहिँ भन्नै पर्ने किन हुन्छ भन्दाखेरि अस्ट्रेलियामा स्क्यामहरू धेरै भइरहेको हुन्छ तपाईँले चाहिँ फी तिर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ ध्यान गर्नुहोला ताकि यो तरिकाबाट चाहिँ तपाईँले फी तिरिरहनु भएको छैन र यदि यसबाट तिर्नुभयो भने चाहिँ भोलि तपाईँ आफै चाहिँ प्रब्लममा पर्न सक्नुहुन्छ जस्तो अस्ट्रेलियामा डिफ्रेन्ट काइन्डको स्क्यामहरू हुन्छ नि यो स्क्यामहरू भइरहेको हुन्छ अनि त्यो स्क्यामबाट चाहिँ तपाईँलाई कसैले युज गरिरहेको हुनुहुन्छ तपाईँलाई काम दिन्छु भनेर काम लगाएर चाहिँ काम नदिने हुन्छ नि पैसाहरू चाहिँ इलिगल्ली तपाईँलाई चाहिँ तपाईँलाई युज गरेर चाहिँ इलिगल्ली पैसा चाहिँ लिन लगाइरहेको हुनसक्छ र त्यस्तो चाहिँ स्क्यामहरूबाट बस्नु होला अस्ट्रेलियामा मात्रै नभएर जताततै डिफ्रेन्ट स्क्यामहरू हुनसक्छन् र अस्ट्रेलियामा चाहिँ के स्क्यामहरू छन् त्यो चाहिँ एकचोटि स्क्याम वाच भन्ने चाहिँ गभर्मेन्ट वेबसाइट छ त्यसमा चेक गर्नु होला जुन चाहिँ म लिङ्क पनि राख्नेछु होइन अनि त्यस्तै गरेर तपाईँ भिक्टिम हुनुभयो भने के गर्ने कसरी गर्ने भनेर चाहिँ त्यो कुराहरू छ त्यसमा अनि त्यस्तै गरेर मनी लन्ड्रिङ पनि एकदम हुनसक्छ तपाईँ चाहिँ मनी लन्ड्रिङको भिक्टिम हुन सक्नुहुन्छ तपाईँलाई चाहिँ कसैले फी तिरिदिन्छु भनेर चाहिँ अफर गर्न सक्छ होइन अथवा तैँले फलानु मान्छे खोजिदिए म तँलाई चाहिँ तँ यति कमिसन राख अर्को त्यो मान्छेले चाहिँ यति मात्र कमिसन दिए हुन्छ म युनिभर्सिटीमा चाहिँ तेरो फी तिरिदिन्छु भनेर कसैले अफर गर्यो भने चाहिँ कृपया यो चाहिँ रेड फ्ल्याग जस्तो हो यस्तो कुरामा अलिकति ध्यान दिनु होला होइन त्यो चाहिँ ब्ल्याक मनी हुनसक्छ उनीहरूले चाहिँ व्हाइट वास गर्न खोजेको हुनसक्छ होइन अब यो कुराहरू चाहिँ
ध्यान दिनुपर्ने कुराहरू थियो। यो बाहेक थुप्रै कुराहरू हुनसक्छन्, कृपया सतर्क रहनुहोला। यति नै थियो यो भिडियोको बारेमा। कुरा गर्दा गर्दै एकदमै लामो भइसकेछ। तपाईँले यति अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ यहाँसम्म हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग कुनै जिज्ञासा कमेन्टहरू छन् भने कमेन्ट सेक्सनमा राख्नुहोला, म तपाईँलाई अर्को भिडियोमा मजाले एन्सर गर्न ट्राई गर्नेछु। त्यतिन्जेल अर्को भिडियोमा नभेटिन्जेलसम्मको लागि आफ्नो ख्याल राख्नुहोला है त। नमस्ते।